हर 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 महादेव। विश्व हिंदू युवा संघ का अध्यक्ष ऋषिकेश शाहजी, मंच में रहनुभएका हाम्रा क्षेत्रीय सभाजी विद्वान टुङ्गेलजी र उपस्थिति रहनुभएका हाम्रा सबै दाजुभाइहरूमा म सबभन्दा पहिला अभिवादन गराउन चाहन्छु। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ र यसैमा मिलाउँ, फुटेका भाइ जुटेका सबै छुटेले मिलाउँ भनेर योगी नारायणनाथजीले बोल्नुभएको चिज छ, लेखेको छ, कति सान्दर्भिक छ। योगी नारायणनाथजीको यो गर्नुभएको गोर्खे मन्दिरमा आएर यी सब कुरालाई राख गर्दा हामीले धर्म शास्त्रमा सबमा पढेको बुझेकोबाट कति चिज देख्न पाउँथ्यो। आज मलाई खुसी लाग्छ, लिमिटेड नम्बरमा भए पनि हामी यहाँ बसेर हाम्रा संस्कारको कुराहरूलाई अगाडि बढाउनुको निम्ति हामी कोसिस गरिरहेका छौँ। त्यसमा म भाइ ऋषिकेश शाहलाई धेरै धेरै धन्यवाद दिँदैछु। सानै होस् छुट्टै होस् तर आफूले विश्वास गरेका धर्म, आफूले विश्वास गरेका प्रथाको निम्ति सधैँ जोगाउनको निम्ति लाग्नुपर्छ भनेर उहाँ लाग्नुभएको छ। म एक हिन्दू हुँ, म हिन्दू परम्परालाई मान्दछु र सबैजना हिन्दूको संरक्षण हुनुपर्छ भन्ने म पनि विश्वास गर्दछु। अहिले देशमा देखिएका निष्पक्षताको कारणले हाम्रा धर्म मात्र होइन संस्कारमा कति अनडिसिप्लिन कुराहरू भइरहेको छ, यसलाई हामीले सच्याउँदै लाग्नुपर्छ भन्ने आवाज उठाइराख्नुपर्छ। पूर्ववक्ता साथीहरूले पनि यसबारेमा भनिराख्नु, त्यस कारणले नेपाली कङ्ग्रेसको एक कार्यकर्ताको नाताले म के भन्छु भनेदेखि, नेपाली कङ्ग्रेसले जब आफ्नो आन्दोलन सुरु गर्यो, नेपाली कङ्ग्रेसले 15 सालमा आफ्नो म्यानिफेस्टो अगाडि बढाउँदा कसरी गर्यो, त्यो सब चिजमा जाँदा धर्मको कुरा कस्तो हुनुपर्छ भन्ने प्रश्न उल्लेखित भएको थियो। अहिले भएका त्रुटिहरूलाई कसरी चाहिँ सँगाल्दै लिएर जाने भन्ने कुरामा जानुपर्छ भन्ने मलाई लाग्दछ। आज यो नरहरिजीले लेख्नुभएको, योगी नरहरिनाथले लेख्नुभएको चिजमा तिनवटा कुरा लेख्नुभएको छ, म यहाँ बस्दा बस्दै मैले त्यही सम्झिन थालेँ, म त्यही आधारमा म आफ्ना केही कुराहरू राख्छु। अहिलेको परिस्थिति र धर्मबारे मैले बुझेको कुरामा म आफ्नो केही भन्छु। जब हामी उहाँले तिनवटा कुरा जब भन्दाखेरि म यही भगवान् शिवको प्रणाङ्ग पशुपतिनाथमा बस्दा म त्रिशूल देख्छु र त्यो सँगसँगै चाहिँ हाम्रो परम्परागत भएका कुराहरूलाई म केही भन्न चाहन्छु। सबै छ सत्यम शिवम सुन्दर। धर्मले के भन्छ, हामी सत्यतामा विश्वास गर्नुभयो। आज पशुपतिनाथको पूर्णाङ्गमा बस्दा शिव भगवान्लाई सधैँ सम्झिनु पर्यो र शिव भगवान्ले दिएका आरतीहरूलाई हामीले कसरी चाहिँ फलो गर्ने भन्ने सोच्नु पर्यो भनेदेखि हामीले हाम्रो व्यक्तिगत मात्र होइन सबै मानव जातिको जीवनलाई कसरी सुन्दर बनाउँदै जाने भन्ने कुरामा हामीले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। आज यहाँ कुरा गर्दा गर्दै के भने हामीले सबभन्दा बेसी मान्नुपर्ने कसलाई, माता पिता र पछि बन्धुहरूलाई। बन्धुहरूलाई पनि केवल माता पितालाई हामीले के गरिकन बेमानी गर्यौँ भने हामीले धेरै दुःख पाउँछौँ, त्यस्तै बन्धुहरूलाई पनि मिसअन्डरस्ट्यान्डिङ गरेर बन्धुहरूमाथि पनि बेमानी गर्यौँ भनेदेखि हामीले लामो समयसम्म पनि दुःख पाइरहेको छौँ। त्यस कारणले हामीले सबैको इज्जत गर्न जान्नुपर्छ र हामी कुनै कार्य गर्छौँ, चाहे हामी राजनीतिमा जाउँ, चाहे हामी सामाजिक कुरामा जाउँ, चाहे हामी धार्मिक कुराहरूमा जाउँ, हामीले तन मन र थाङ सबै प्रकारबाट सहयोग गराउनु पर्छ। हेर्नुहोस् आज कतिपय सामाजिक कुराहरूमा म देख्छु अलिकति जग्गा हुन्छ तर त्यो गाउँमा चाहिँ स्कुल चाहिन्छ भने सबै जग्गाहरू चाहिँ दान दिएर चाहिँ धर्म गरेकाहरू पनि हामीले देख्छौँ।
चाहे जब तन र मन हुन्छ धन को त्यति वास्तव हुँदैन धन उनीले धन दिन सक्नु पर्छ केवल हामीले भाषणमा लिमिट गर्नु हुँदैन कसैलाई झुक्याउनु हुँदैन त्यसले गर्दा म के भन्छु भने यो हाम्रो परम्परागत हामीले जुन देखिरहेको छौँ यो सब चिजलाई फलो गर्दाखेरि जाँदाखेरि यो तन्मनधनको कुरा पनि हामीले सुन्नुपर्छ अब हामी आउँछौँ विधि र विधानका कुराहरू गर्दा हामीले कानुन मान्नुपर्छ यस अनुसारको नियमहरूलाई पछि लाग्नुपर्छ र हामीले ऐनलाई सधैँ विश्वास गर्नुपर्छ त्यसले गर्दाखेरि हामी एक चाहिँ अनुशासित नागरिक भएर बस्न सक्छौँ आज फेरि कुरा आयो हामीले धर्म गर्दाखेरि हाम्रो परम्परा के हो अघि हाम्रा मित्रहरूले बताउनु भयो कि हामी परम्परागत कुन सृष्टिदेखि जब मनुष्यको खन भयो जब मनुष्य चाहिँ आयो संसारमा त्यो बेलादेखिको परम्पराको कुरा गर्दा शिवजी आउनुभयो र हामीले आफ्नो धर्मलाई एउटा गाइडलाइनको हिसाबमा लिइकन हामीले कर्महरू गर्न थाल्यौँ हामी सत्ययुगमा के हुन्थ्यो अहिले कलियुगमा के आयो भने हामी पाठ कथा किताबहरू सब पढ्छौँ त्यसले गर्दा यी चिजहरूलाई पनि हामीले कसरी गर्नु सक्छौँ भन्ने हुन्छ र हामीले आफन्तहरूको इष्टहरूको मिष्टहरूको हामीले आफ्नो आफन्तहरूको हाम्रा इष्टहरू र मित्रहरूको कहिले खराब नचिताउँ हामीले खराब चिताउँछौँ यिनीहरूलाई आफ्नो स्वार्थको निम्ति हामी केही गर्छौँ र मिठो बोलीले पछाडिबाट हामी छुरी मार्नु खोज्छौँ भनेदेखि त्यो छुरी सधैँ आफैले लागेर हुन्छ त्यस कारणले सधैँभर सबैको भलो चिन्ने कुरा गर्नुपर्छ र हामीमा सधैँ करुणा जाग्नुपर्छ अहिले COVID-19 कुरा छ मैले स्लोगानै बनाएको थिएँ सुरुदेखि कोरोना भगाउँ करुणा जगाउँ तर जब करुणा जाग्छ हामीले दयाको कुरा आउँछ हाम्रा प्रेमका कुरा आउँछ त्यहाँले म भन्छु हामीमा सधैँ करुणा दया र प्रेमको कुरा आउँछ जब हामीले अब मलाई एउटा शब्द एक दुई शब्द नेपालीभन्दा अङ्ग्रेजीमा शब्द निकाल्दाखेरि म के भन्छु भने रिलिजन फलो गर्दा हाम्रो कल्चर डेभलप हुन्छ र कल्चर डेभलप गर्दाखेरि हाम्रो रिलेसन डेभलप हुन्छ तर हामी जब धर्म मान्छौँ र धर्मलाई विश्वास गर्छौँ भनेदेखि हामीमा सभ्यता आउँछ र सभ्यता हामीमा भयो भने हामीले सम्बन्ध सबसँग राम्रो राख्न सक्छौँ त्यसले गर्दा यी चिजहरूमा हामी सधैँ प्रेरित भएर जानुपर्छ भन्ने राख्नुपर्छ र जीवनयापन गर्दा हामी डिसिप्लिन हुनुपर्छ हामी डेडिकेटेड हुनुपर्छ र हामी डिसिसिभ हुनुपर्छ भन्नुको मतलब म के भन्छु भने हामीले जबसम्म अनुशासित भएर बस्नु सक्दैनौँ हामी चाहिँ एउटा डेडिकेटेड भएर लागेर हामी काम गर्न सक्दैनौँ र जबसम्म हामीले लागेर काम गर्न सक्दैनौँ हामीले टर्न निर्णय गर्न डिसिसिभ हुन सक्दैनौँ यो नबुझ्नुजानसम्म हामीले केवल सही किसिमका कुराहरू पाठहरू पढाउने भाषण गरेर बस्नेमा हामी हुन सक्दैनौँ अब युद्धान डुङ्गेलजीले अघि जडीबुटीको कुरा गर्नुभयो म यो नेपालमा भएका जडीबुटीहरूको बारेमा जब व्यापारी संस्थाहरूको नेता थिएँ मैले यसलाई अगाडि बढाउनुको निम्ति धेरै कोसिस गरेँ स्पेसली युरोपियन कन्ट्रिजहरूमा चाहिँ यो हाम्रो जडीबुटी एक्सपोर्ट गर्ने जडीबुटीको डेभलपमेन्ट कसरी गर्ने कसरी कल्टिभेसन गर्ने प्रिजर्भेसन कसरी गर्ने भन्ने कुराहरूमा हामी धेरै लाग्यो र उहाँले अघि एउटा भेरी इन्ट्रेस्टिङ कुरा गर्नुभयो नेपालमा धेरै जातका जडीबुटीहरू छन् नेपालमा धेरै जातका हाम्रा अन्नहरू आउन सक्नेहरू छन् नेपालमा धेरै जातका फुलहरू रुखहरू चाहिँ उम्रिनु सक्नेछौँ यसमा म तपाईँहरूलाई इन्ट्रेस्टिङ कुरा नेपालको कस्तो छ भने हाम्रो क्लाइमेटिक कन्डिसन र ट्रपिकल कन्डिसनले हामी यति भाग्यमानी छौँ हामी तराईदेखि लिएर माथि माउन्टेनसम्म एकै दिनमा पुग्न सक्छौँ
मेरो माउन्टेन देखि तराई सम्म सेम किसिमका बिरुवाहरू किसिम किसिमका जडीबुटीहरू र किसिम किसिमका रुखहरूको उत्पादन हुन्छ। भगवान शिवले जब हिमालयमा बसेर चाहिँ आफ्नो साधन गर्नुभयो त्यो बेला यो देशलाई यो हिमालय क्षेत्र देशलाई उहाँले वरदान दिनुभएको थियो। त्यस कारणले प्रकृतिले हामीलाई यो सबै चिज दिएको छ, यसको सदुपयोग हामीले कसरी गर्ने। यही सन्दर्भमा म भन्छु नेपालमा गाँजाको खेती गरेर गाँजाको प्रयोग धेरै हुन्थ्यो। गाँजाको प्रयोग गर्दा आज यहाँ भनौँ यहाँ कतिपय सन्त महात्माहरू पनि हुनुहुन्छ, गाँजाको प्रयोग गर्दाखेरि चाहिँ यो रक्सीले जस्तो मान्छे बिरामी हुँदैन थियो, के कमजोरीहरू हुन्थ्यो है, तर यस्तो चिज हुँदैन थियो। तर अन्तर्राष्ट्रिय दबाव साउथ अमेरिकन कन्ट्रिजहरूको हार्ड ड्रग तपाईँको कोक भन्छ अरू खालको चाहिँ हार्ड ड्रगहरूको लबी अमेरिकामा पर्न थालिसकेपछि एसियन कन्ट्रिजहरूमा उत्पादन हुने मेरिजुआनाको निम्ति बन्देज लगाइन्छ। त्यो लबीले खेल्दाखेरि ठुलो अप्ठ्यारो पर्यो, त्यसले हाम्रा त्यस वक्तका शासकहरूले यो बारेमा राम्रो बुझेन र रोकिदियो। आजको दिनमा अमेरिकामा मात्रै 17 स्टेटमा गाँजा उत्पादनको फ्री छ। आज मृत्युदण्ड दिने देश थाइल्यान्डमा पनि गाँजाको उत्पादन फ्री गरेको छ। भइसकेपछि नेपालमा अब आउने समयमा गाँजाको प्रयोग कसरी गर्नु सक्छ र यो हार्ड ड्रग होइन भनिकन युएनमा पनि भोट गरिसक्यो नेपालले। तसर्थ गाँजा खेती, गाँजाको मेडिकेसन प्रयोग, गाँजाका इन्डस्ट्रियल प्रयोगहरू कसरी गर्नु सक्छ, एउटा कन्ट्रोल वेमा देशले कसरी गर्नु सक्छ र 150 बिलियन डलरको मार्केटमा नेपालले कसरी लेखेर लिनु सक्छ भन्ने कुरामा हामी सबै जागरुक हुनुपर्छ। कहिले अहिले जडीबुटीको कुरा भुवेलजीले भन्नुहुँदाखेरि मैले यो सन्दर्भमा गरेर हाम्रो ऋषिभाइ सधैँ यो गाँजाको बारेको कुरा गर्नुहुन्छ, त्यस कारणले मैले 100% फ्री हुनुपर्छ भनेर हुँदैन, तर यसको प्रयोग हुनुपर्छ। आज संसारमा सबले गर्दैछ, हेर्नु औषधि प्रयोग गर्दैछ, कतिले औषधि यहाँबाट ल्याउँछ छिपिटी भनिकन, हेर्नु तपाईँहरूलाई यसको प्रथाबाट एउटा राम्रो मेडिकेसन तरिकाबाट हामी गर्नु सक्यो भने राष्ट्रलाई धेरै फाइदा हुन्छ र मानव जातिलाई हामीले धेरै सहयोग गर्न सक्छौँ। त्यस कारणले म यो कुरा भन्न चाहन्छु। र अर्को हामीले सम्पदा र संरक्षणको कुरा गर्दा हाम्रो सबभन्दा पहिला सुरु हामीले आफ्नोमा संस्कार ल्याउनु पऱ्यो। धर्मनीतिको हामीले हाम्रो पूजनीयहरूले हामीलाई सिकाएको, आमा बाउले देखाएको, गुरुहरूले देखाएको बाटोबाट हामी संस्कारमा कसरी जाने, संस्कार कसरी राख्ने भन्ने जबसम्म सक्दैनौँ तबसम्म हामीले आफ्नो सम्पदा र को संरक्षण गर्न सक्दैनौँ। त्यस कारणले भेरी इम्पोर्टेन्ट चाहिँ हामी मानव जातिलाई के छ भने हाम्रो गल्तीको हामीले गल्ती गरेको आत्मसमर्पण गर्यो, रियलाइजेसन अफ द मिस्टेक, अनि हामीले सेल्फ क्रिटिसिजम गर्न सक्नु पऱ्यो कि मैले यो गल्ती गरेको थिएँ भनेर। र तेस्रो चाहिँ हामी यो कमिटेड हुनु पऱ्यो कि मैले गरेका गल्तीहरूलाई म फेरि स्वीकार्छु, फेरि म स्वीकारिसकेपछि त्यो गल्तीहरूलाई म दोहोऱ्याउँदिनँ भनेर। तब धर्मको अच्छ र धर्मको राम्रो ज्ञान भएको बुझिन्छ। चाहे हामीले कुनै पनि तपाईँको गीताहरू पढौँ, हामीले रामायण पढौँ, हामीले महाभारत पढौँ, यस्ता वेदहरू 7 किसिमकाहरू छन्, यो सब चिज पढ्दा सबभन्दा ठुलो चिज के भनेदेखि हामीमा क्रोध वैमनुष्यता र डाहा हुनु भएन, र अर्काको कुरामा लोभ पाप र बेसी स्वार्थी हुनु भएन। यो सब चिज हामीले छोड्यौँ भने आज यो प्रणाममा आएर हामीले
भगवानलाई साची राखेर बोलेको र सुनाउनु खोजेको र सिक्नु खोजेको अर्थ लाग्छ।